Sponsored by मेरू देश मेरू जगदम्बा सीमेंट। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्यूज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, 2079 हामीबाट बिदा भएको छ। 79 का अरू कुनै पनि बिहानी यो धरतीमा फेरि आउने छैनन्। अर्थात् विक्रम सम्वत 2079 हामीबाट सदाका लागि बिदा भएको छ। 2079 बिदा हुँदै गर्दा यति बेला यसको वर्ष मूल्याङ्कन भएको छ। वर्षभरि विविध क्षेत्रमा भएका सकारात्मक एवं नकारात्मक पक्षको साङ्गोपाको लेखाजोखा गर्ने यो किसिमको सनातनी धर्म हो। अर्को शब्दमा भन्दा 2079 साल इतिहासमा कसरी उल्लेख हुन्छ त्यसको लागि गरिने एक किसिमको इतिहासको रिपोर्ट नै हो। 2079 साल इतिहासमा केही चुनिदा घटनाक्रम मार्फत सम्झिने हो। त्यस्ता घटनाको सूची बनाउँदा स्थानीय निर्वाचन र संसदीय तथा प्रदेशका आवधिक निर्वाचनलाई शीर्ष पङ्क्तिमा राख्नुपर्ने हुन्छ। 5 वर्ष अघि आफूले अनुमोदन गरेका दलहरूको महिमत्तालाई साइजमा ल्याउन जनताले राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी जस्ता नयाँ पार्टीलाई विकल्पका रूपमा उभ्याए। यसअघिको सानो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ठुलो बनाइदिएका छन्। यति मात्र गरेनन्, पहिलो पार्टी एमालेलाई दोस्रो, यसअघि दोस्रो भएको पार्टी काङ्ग्रेसलाई अङ्कगणितमा पहिलो पार्टी बनाइदिए। माओवादी तेस्रो स्थानमा यथावत रहे पनि कमजोर बनाइदिएका छन्। जनताले यो अङ्कगणितमा कुनै पनि पार्टी र चुनावी गठबन्धनलाई बहुमत नदिएर त्रिशङ्कु संसद बनाइदिए। एक किसिमले भन्ने हो भने यसअघिको आम निर्वाचनमा स्थिरताका लागि मतदान गरेका जनताले यसपटक अस्थिरताका लागि मतदान गरेका छन्। त्यसको प्रश्न सङ्केत नयाँ संसदको मधुमासमै देखिसकेको छ। यो क्रम संसदको पुरा कार्यकालभरि नै जटिल हुँदै अगाडि बढ्ने वा बिचमै संसद भङ्ग हुने अवस्था पनि नआउला भन्न सकिँदैन। यसबारे अहिले नै यसै भन्न सकिँदैन। जे भए पनि यसबाट मुलुकमा राजनैतिक अस्थिरता त अझ बढ्ने देखिन्छ। यो अस्थिरताले मुलुकको सार्वभौमिकता कमजोर हुनेछ। छिमेकी लगायतका शक्ति राष्ट्रको डङ्का बज्नेछ। 2079 सालमै नेपालमा संसदीय व्यवस्थामाथि नै प्रश्न चिन्ह लगाउने काम पनि भयो। खास गरी स्थानीय निर्वाचनमा केही सहरी जनता स्वतन्त्र उम्मेदवारको पक्षमा उभिए। राजधानी काठमाडौँ लगायत पूर्वको धरान र सुदूरपश्चिमको धनगढी जस्ता महत्त्वपूर्ण सहरका मेयरहरू स्वतन्त्र उम्मेदवार निर्वाचित भए। एक किसिमको आवेगले सिर्जना गरेको यो परिस्थितिका कारण आज ती सहर अभिभावकविहीन जस्तै भएका छन्। दलीय मूल्य मान्यता बिनाका स्वतन्त्र मेयरको लोकरेज्याइ र मनोमानीले गर्दा तिनीहरू मूलधारबाट एक्लिएका छन्। आफूले विकल्पको रूपमा रोजेका मेयरहरू अपेक्षाअनुसार खरो रूपमा उठ्न नसक्दा उनीहरूप्रति वितृष्णा बढेको छ भने मेयरहरूमा दिगदारी र मनोमानी बढेको देखिन्छ। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, प्रस्तुत पृष्ठभूमिमा नेपाल विक्रम सम्वत 2080 मा प्रवेश गरेको छ। पृष्ठभूमिलाई मात्र हेर्दा नेपाल र नेपालीका लागि वर्ष 2080 मा खासै सुदिनको वर्ष होला जस्तो देखिँदैन। शुक्रबार 2080 वैशाख 1 गतेलाई हामी नयाँ वर्षको रूपमा स्वागत गर्दैछौँ। सधैँका वर्ष झैँ पुरानो वर्षलाई बिदाई गर्दा गत वर्षमा आर्थिक क्षेत्रमा पनि निकै जोखिमपूर्ण बन्दै गएको छ। वर्षको अन्त्यतिर नेपालको अर्थतन्त्र निकै कमजोर अवस्थामा रहेको छ। विभिन्न उतार चढावका बीच 2079 लाई हामीले बिदाई गरेका छौँ। समग्रमा हेर्दा चुनावी हिसाबले 2079 साललाई सफल र उत्साहपूर्ण वर्षको रूपमा लिन सकिन्छ। पालिका, प्रदेश र प्रतिनिधि सभा चुनावले नयाँ निर्वाचित नेतृत्व दिएको छ। तर राजनीतिक स्थिरताको दृष्टिकोणले हेर्दा भने वर्ष 2079 लाई त्यति सफल वर्ष मान्न सकिँदैन। दलहरूमा देखिएको पद लोलुपता, पदका लागि जेसुकै गर्ने प्रवृत्ति, नेतृत्वले व्यक्तिगत स्वार्थका लागि सिद्धान्त र निष्ठा विपरीत गर्ने सम्झौता यस वर्ष पनि निरन्तर रहे, जसले गर्दा देश र नागरिकको आर्थिक स्तर माथि उठ्न सकेन। अर्थतन्त्रमा ह्रास आयो। अर्थतन्त्र सुधार गर्नमा भन्दा नेताहरू कसरी सत्तामा पुग्ने र शक्तिमा रहिरहने भन्ने कुरामा
केन्द्रित रहँदा महँगी र बेरोजगारीको अवस्था झन बढ्यो। विश्व बजारमा देखिएको आर्थिक मन्दीलाई विचार गरेर बेलैमा अर्थतन्त्र सुधारका लागि आवश्यक कदम नचाल्दा अवस्था झनै दयनीय बन्न पुग्यो। वर्ष 2079लाई चुनावी वर्षको रूपमा भन्दा फरक पर्दैन। यसै वर्ष तीनै तहका चुनाव सम्पन्न भए। वैशाख 30 गते पालिका चुनाव तथा मङ्सिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव सम्पन्न भयो। यसै वर्ष राष्ट्रपति, उपराष्ट्रपति तथा सभामुख र उपसभामुखको चुनाव समेत भयो। वैशाख 30 गते एकै चरणमा 753 पालिकामा चुनाव सम्पन्न भएको थियो। पालिकामा महत्त्वपूर्ण मानिने 6वटा महानगर मध्ये 5वटामा सत्तारूढ गठबन्धनले मेयर पदमा विजय हासिल गरेको थियो भने संघीय राजधानी रहेको काठमाडौँ महानगरमा भने स्वतन्त्र उम्मेदवारले विजय हासिल गरे। ललितपुर र विराटनगर महानगरमा कांग्रेसले मेयरमा विजय प्राप्त गर्यो भने पोखरामा एकीकृत समाजवादी, वीरगञ्जमा जसपा र भरतपुरमा माओवादीले मेयरमा विजय हासिल गर्यो। नेकपा एमाले भने कुनै पनि महानगरमा मेयरमा जित्न सकेन। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनावमा पनि 5 दलीय गठबन्धन कायमै रह्यो। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 तथा समानुपातिकको 110 गरी कुल 275 सिट हुने व्यवस्था छ, जसमा सबैभन्दा ठूलो दलको रूपमा कांग्रेसले प्रत्यक्ष र समानुपातिकमा गरी कुल 89 सिट, नेकपा एमाले 79 सिट, माओवादीले 32 सिट, रासोपाले 20 सिट, राप्रपाले 14 सिट, जसपाले 12 सिट, नेकपा समाजवादीले 10 सिट, जनमत पार्टीले 6 सिट, लोसपाले 4 सिट, नागरिक उन्मुक्तिले 3 सिट र राष्ट्रिय जनमोर्चाले 1 सिट हासिल गरे। मत परिणामपछि सत्ता गठबन्धन र नेकपा एमाले एक्लैले पनि बहुमतका लागि आवश्यक पर्ने 138 सिट संख्या पुर्याउन सकेनन्। प्रतिनिधि सभा चुनावको अन्तिम परिणाम आइसकेपछि 5 दलीय गठबन्धन बन्दा माओवादीलाई पहिला प्रधानमन्त्री दिने सहमति कार्यान्वयन गर्न तत्कालीन प्रधानमन्त्री तथा कांग्रेसका सभापति शेरबहादुर देउवाले अनिच्छा देखाएपछि माओवादी अध्यक्ष प्रचण्डले एमालेसँग गठबन्धन गरे। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीको दाबी पेश गर्न दिएको पुस 10 गते बेलुकी 5 बजेको समय सीमा भन्दा केही बेर अघि मात्रै एमालेसँग नाटकीय सहमति भएपछि पुस 11 गते प्रचण्ड प्रधानमन्त्री बनेका थिए। पुरानो गठबन्धन टुटे पनि त्यसबेला प्रधानमन्त्री बनेपछि पुस 26 गते प्रचण्डलाई कांग्रेसले समेत विश्वासको मत दिएको थियो। उनलाई 268 सांसदले विश्वासको मत दिएका थिए। प्रधानमन्त्री प्रचण्डलाई दिएको विश्वासको मतको गुण माओवादीले सभामुखको चुनावमा तिर्छ कि भन्ने कांग्रेसको भ्रम मात्रै भयो। माघ 5 गते भएको सभामुखको चुनावमा एमालेका देवराज घिमिरेले कांग्रेसकी ईश्वरी न्यौपानेलाई पराजित गर्दै सभामुखमा विजय भए। घिमिरेले 167 मत पाउँदा न्यौपानेले 100 मत प्राप्त गर्नुभयो। त्यस्तै माघ 7 गते भएको उपसभामुख पदमा राष्ट्रिय स्वतन्त्र पार्टी कि इन्दिरा राणा विजयी भइन्। फागुन 25 गते भएको राष्ट्रपति चुनावसम्म आइपुग्दा एमाले र माओवादी बीच पुस 10 गते भएको गठबन्धन टुटिसकेको थियो भने कांग्रेस, माओवादी, एकीकृत समाजवादी तथा जनता समाजवादी पार्टी लगायतको 8 दलीय गठबन्धन बन्यो। 8 दलीय गठबन्धनकै मतमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भए। चैत 3 गते भएको उपराष्ट्रपति चुनावमा भने जसपाका रामसहाय प्रसाद यादव निर्वाचित हुन पुगे। प्रतिनिधि सभाको चुनावमा नेपाली कांग्रेस प्रत्यक्षमा 57 तथा समानुपातिकबाट 32 सहित 89 सिटका साथ पहिलो, एमाले प्रत्यक्षमा 44 तथा समानुपातिकमा 34 गरी 78 सिट सहित दोस्रो तथा प्रत्यक्षमा 18 तथा समानुपातिकबाट 14 गरी 32 सिटका साथ माओवादी तेस्रो शक्तिको रूपमा देखा पर्यो। स्वतन्त्र एक सांसद नेकपा एमाले प्रवेश गरेपछि अहिले भने एमालेको 79 सिट रहेको छ। प्रतिनिधि सभाको चुनावबाट प्रत्यक्षमा 7 तथा समानुपातिकमा 13 गरी कुल 20 सिटका साथ चौथो स्थान ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्तिको रूपमा उदय भयो। राप्रपा भने प्रत्यक्ष तथा समानुपातिक दुवैमा 7-7 गरी 14 सिटका साथ पाँचौं भयो। जसपा प्रत्यक्षमा 7 तथा समानुपातिकमा 5 गरी 12 सिटका साथ छैटौं भयो। प्रत्यक्षमा 10 सिट जितेको एकीकृत समाजवादी, 4 सिट जितेको लोसपा, 3 सिट जितेको नागरिक उन्मुक्ति पार्टी र 1 सिट जितेको राष्ट्रिय जनमोर्चाले भने थ्रेसहोल्ड नकटाएका कारण समानुपातिकमा कुनै सिट पाएनन्। उनीहरू राष्ट्रिय पार्टी बन्न सकेनन्। बरु प्रत्यक्षमा 1 तथा समानुपातिक 5 गरी 6 सिट ल्याएको जनमत पार्टी राष्ट्रिय पार्टी बन्न सफल भयो। यो चुनावबाट
राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनमत र नागरिक उन्मुक्ति पार्टी संसदमा नयाँ शक्तिको रूपमा देखा परे। दोहोरो नागरिकता सम्बन्धमा सर्वोच्च अदालतले दोषी ठहर गरेपछि झण्डै 1 महिना उपप्रधान एवं गृहमन्त्री समेत बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद समेत खारेज भयो। संसदीय चुनावदेखि पालिका तथा प्रदेश तहको चुनाव सम्पन्न भएको वर्ष 2079 चुनावी हिसाबमा जति सफल देखिन्छ, आर्थिक हिसाबमा भने 2079 साल त्यति सफल देखिएन। अर्थतन्त्र सफल नहुनुमा बढ्दो आयात, रोजगारीको अभाव, उत्पादनशील क्षेत्रमा शून्य बराबर लगानी आदि आन्तरिक कारण देखिन्छन्। यसका साथै कोभिड-19 पछि विश्वमा देखिएको आर्थिक मन्दी, रुस युक्रेनको लडाईँ, अमेरिका र चीन बीचको आर्थिक रस्साकस्सी आदिको बाह्य प्रभाव पनि देखिन्छ। बढ्दो महँगी, तरलता अभाव, ब्याजदरमा भएको वृद्धिले व्यापार व्यवसाय निरन्तर घाटामा जाँदा वर्ष 2079 आर्थिक हिसाबमा सफल रहेन। यसै वर्ष 2 ठूला अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भए। झण्डै 32 अर्ब रुपियाँको लागतमा 7 वर्ष लगाएर बनेको भैरवाको गौतम बुद्ध विमानस्थल जेठ 2 गतेदेखि सञ्चालनमा आयो। केही अन्तर्राष्ट्रिय गन्तव्यमा उडान गरे पनि यसले आफ्नो क्षमता अनुसारको काम पाएको छैन। त्यस्तै 5 वर्ष लगाएर 23 अर्ब रुपियाँको लागतमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुस 17 गते अर्थात् अङ्ग्रेजी नयाँ वर्षदेखि सुरु भए पनि यसले अहिलेसम्म अन्तर्राष्ट्रिय उडान सुरु गरेको छैन। महँगो लागतमा तयार भएका यी अन्तर्राष्ट्रिय विमानस्थलले काम नपाउँदा अर्थतन्त्र सुधारमा केही भर्तेग होला भन्ने आशा पनि निराशामा परिणत भएको छ। यसै वर्ष 2 ठूला विमान दुर्घटना हुँदा पनि यसले जनधनको ठूलो नोक्सानी भयो। माघ 1 गते पोखरा विमानस्थल नजिकै यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 72 जना यात्रुको ज्यान गयो। त्यस्तै गएको वैशाखमा पोखराबाट जोमसमका लागि उडेको तारा एयरलाइन्सको विमान दुर्घटना हुँदा 22 जनाको ज्यान गयो। यस्ता पीडादायी अनि अर्थतन्त्रमा पनि असर गर्ने खालका ठूला दुर्घटनाले लामो समयसम्म पक्कै पनि असर गर्नेछ। दर्शकवृन्द, वास्तवमा दलीय व्यवस्थामा स्वतन्त्र उम्मेदवार विकल्प नै होइन। संविधानदेखि सारा विधि विधान प्रणाली र प्रक्रिया दलीय हुने अनि कुनै पनि एक निकायको नेतृत्वमा दल बिनलाई पुर्याएर सारा समस्याको समाधान खोज्ने यो भनेको टाउको दुखेको दबाई नाइटोमा लगाई जस्तै भएको छ। विक्रम सम्वत 2079 मै प्रभावशाली रूपमा नेपाली राजनीतिमा उदाएका रवि लामिछाने यही वर्ष अप्रत्याशित रूपमा गृह मन्त्रालयको बागडोरसहित उप प्रधानमन्त्री भए। 42 दिनपछि उनकै भाषामा अनागरिक हुँदा उनले धेरै गुमाए। नाटकीय रूपमा सडकमा पुगे। संसदको 4औं ठूलो दलको सभापति अझै पनि अनेक खाले पर्दा हालेको जीवन बाँचिरहेका छन् र कुनै पनि बेला पर्दाफास हुँदा नाङ्गे झार हुने अवस्थामा पुग्नेछन्। अहिले उनी सत्तासँग सौदाबाजी गरेर दोहोरो राजधानीको मुद्दा सरकारी स्तरमा मुतलबीमा राख्न सफल भएका छन्। अदालतमा यो मुद्दा जारी भएकाले कुनै पनि बेला गम्भीर समस्यामा पर्ने सम्भावना जिउका त्यो छन्। बालेन शाह, हर्क साङपाङहरू पनि नेपालको मूलधारे राजनीतिका सानातिना थुम्के समस्या नै हुन्। दलीय व्यवस्थाको मेसिनमा फिट नहुने यी निर्दलीय पूर्जाहरू लोक रिझाइका लागि धेरै तलसम्म गिर्ने भएकाले समस्या सिर्जना हुने हो। तर दलीय नेताहरूको नेतृत्वको गुणस्तर जाँच्ने अभिभारा साल 2080 लाई छाड्दै विभिन्न राजनैतिक अन्यलताका बीच साल 2079 हामीबाट बिदा भएको छ। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। दर्शकबिन, अहिले हामी विक्रम सम्वत 2080 लाई स्वागत र 2079 लाई बिदा गर्ने तर्खमा छौँ। अन्य क्षेत्र चाहिँ खेल जगत पनि यस वर्ष 2079 बाट बिदा हुँदैछ। प्रसङ्ग बिदा हुन लागेको 2079 मा सम्पन्न प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल गतिविधिको यो वर्ष हो। यो वर्ष 2079 मा विश्व खेल जगतमा अनगिन्ती खेलकुद प्रतियोगिताहरू सम्पन्न भए। तीमध्ये कतिपयमा नेपालले सम्झन र बिर्सन लायक दुवै खाले प्रदर्शन गरे। कतिपय प्रतियोगिताले विश्वभरका अधिकांश खेलप्रेमीहरूको ध्यान आकृष्ट गर्न सफल भए भने केही राष्ट्रिय खेलकुदको स्तरलाई उकास्न पनि मद्दत गरे। वर्ष 2079 मा नेपाली खेलकुद सफलता र असफलताले मिश्रित रह्यो भने तिनै खेल घटनाक्रमलाई समेटेर वर्ष 2079 मा आयोजना भएका केही प्रतिष्ठित र लोकप्रिय खेल प्रतियोगिताहरूको नालीबेली यहाँ संक्षेपमा प्रस्तुत गरिएको छ। 2079 लाई नेपाली खेलकुदले फर्केर हेर्दा सबैभन्दा ठूलो विशेषता नै खेलाडीले खेल्न पाए र यो वर्षलाई सम्झिने मुख्य कारण भने क्रिकेटमा नेपालको चमत्कारिक प्रदर्शन नै हो भन्दा फरक पर्दैन। यसअघिका 2 वर्ष कोरोना संक्रमणका कारण नेपाली खेलकुद निकै बिथोलिएको थियो। वर्ष 2079 मा नेपाली खेलकुद पुनः
स्वाभाविक लयमा फर्कियो। एकपछि अर्का प्रतियोगिता भए। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि नेपालको उल्लेखनीय सहभागिता रह्यो। आइसिसी क्रिकेट वर्ल्ड कप 2019, 2023 को 4 वर्षको चक्र काठमाडौँ कीर्तिपुरको क्रिकेट मैदानमा टुङ्गियो। प्रतियोगिताको अन्त्यसम्म पुग्दा पनि नेपाल सामु वानडे मान्यता खोसिने डर थियो। फेब्रुअरीसम्म पुछारबाट दोस्रो स्थानमा थियो। यसैबीच क्रिकेटको प्रशिक्षकमा मोन्टे देसाईको आगमन भयो। देसाईको आगमनमा नेपाली टिमको अविश्वसनीय उत्कृष्ट प्रदर्शन सुरु भयो। नेपालले आफूले खेलेका अन्तिम 12 खेलमध्ये 11 मा जित निकाल्यो र वानडे विश्वकपको ग्लोबल छनौटमा छनौट भयो। युवा रोहित कुमारको नेतृत्वमा नेपालको प्रदर्शनलाई समग्र क्रिकेट इतिहासकै सबैभन्दा अविश्वसनीय पुनरागमन मानियो। यसलाई दुर्लभ प्रदर्शनको उपमा दिइयो। पिएनजी र युए सम्मिलित अन्तिम श्रृङ्खलामा नेपालले क्लिन स्विप गरेको थियो र एकपछि अर्को खेलमा ब्याटिङ बोलिङ दुवै उत्कृष्ट रह्यो। युए विरुद्ध अन्तिम खेलमा प्राप्त जित अति नै नाटकीय रह्यो। यसमा नेपाल डकवर्थ लेविस नियममा अचम्मले विजयी भयो। यही शानदार प्रदर्शनपछि नेपालले यसमै टिकेर भविष्यबारे सपना बुन्न सक्नेछ। लगत्तै नेपाल U19 विश्वकपका लागि छनौट पनि भयो। त्यसअघि नेपालमा रहेको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको निलम्बन पनि फुकुवा भयो। यद्यपि क्रिकेटमा सबै खुसीकै समाचार मात्र रहेनन्। सन्दीप लामिछानेमाथि बलात्कारको आरोप लाग्यो र लामो कानुनी प्रक्रिया सुरु भयो अनि नेपाल 2020 आयोजना त भयो, तर यो खेल मिलेमतोमा काण्डमा फस्यो। अर्को लोकप्रिय खेल नेपाली फुटबल भने पूर्णतः विवाद र व्यथितिमै अल्झिरह्यो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको अध्यक्षमा पङ्कज नेम्वाङ चुनिए, तर उनी आए यता नेपाली फुटबलमा एकपछि अर्को विवाद मात्रै भयो। कतारमा भएको विश्वकपको केही टिकट नेपाललाई प्राप्त भएको थियो। त्यसमै भएको अनियमितताले एन्फा आलोचित भयो। वर्षको सुरुमै मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीका कारण विवाद सुरु भएको थियो। राष्ट्रिय टिममा सम्मिलित खेलाडीले उनी विरुद्ध नै विद्रोह गरे। पछि उनी पद छाड्न बाध्य भए। नेपालले भुटान र लाओस सम्मिलित 3 नेसन्स कपको उपाधि त जित्यो, तर आफूभन्दा कमजोर टिम विरुद्ध प्राप्त यस सफलताले कसैको मन भने जित्न सकेन। 2079 मै लगभग 3 दर्जनभन्दा बढी पुरुष खेलाडी विदेश पलायन भए। बरु नेपाली महिला टिमको प्रदर्शन धेरै राम्रो भयो। काठमाडौँमै भएको वुमेन्स साफ च्याम्पियनसिपमा नेपाल दोस्रो भयो। फाइनलमा बङ्गलादेशको हातबाट पराजित भयो। नेपाल वुमेन्सकै U15 कै उपाधि जित्न पनि सफल रह्यो। वर्ष 2079 को घरेलु खेलकुद निकै व्यस्त रहनुका कारण पोखरामा भएको 9औं राष्ट्रिय खेलकुद रह्यो। गण्डकी प्रदेशमा भएको राष्ट्रिय खेलकुदमा आर्मी 172 स्वर्णसहित शीर्ष स्थानमा रह्यो र टिम च्याम्पियन्स बन्यो। त्यसपछि पुलिस र एपिएफ नै रहे। प्रतियोगिताको अव्यवस्थित ढङ्गले आयोजना भएकोमा त्यसको चर्को आलोचना भयो। एथलेटिक्स र बक्सिङमा 2 ऐतिहासिक सफलता प्राप्त भयो। नेपालले काठमाडौँमा भएको एसियाली क्रस कन्ट्रीमा 2 स्वर्णसहित 4 रजत र 2 काँस्य जित्यो। टिम प्रतिस्पर्धासँगै नेपालका दीपक अधिकारीले ऐतिहासिक स्वर्ण जितेका हुन्। नेपालले एसियाली स्तरको प्रतियोगितामा स्वर्ण जितेको यो नै पहिलो अवसर बन्यो। बक्सिङमा नेपालकी सुषमा तामाङले थाइल्यान्डमा भएको ASVC U22 मा रजत पदक जितिन्। यति ठुलो स्तरको प्रतियोगितामा नेपाल फाइनल पुगेको यो नै पहिलो अवसर थियो। यतिकै ठुलो उपलब्धि पारा तेक्वान्दोमा पनि प्राप्त भयो। साउदी अरेबियामा भएको विश्व पारा तेक्वान्दो ग्रान्ड प्रिक्समा नेपालकी सिर्जना घिसिङले ऐतिहासिक स्वर्ण जितिन्। उनले 52 केजी मुनिको 44 क्याटेगोरीमा विश्व नम्बर 1 खेलाडी टर्कीकी मेरियम बेटुललाई 12-0 ले पराजित गरेकी थिइन्। विश्व पारा तेक्वान्दो ग्रान्ड प्रिक्समा नेपालले जितेको यो नै पहिलो स्वर्ण पदक हो। वर्ष 2079 मै नेपालले खेलकुदका केही व्यक्तिलाई पनि गुमायो। कीर्तिमान 6 पल्टका ब्याडमिन्टन च्याम्पियन किशोर बहादुर सिंहको निधन भयो। नेपालका लागि 13औं दक्षिण एसियाली खेलकुदमा भारोत्तोलनतर्फ ऐतिहासिक स्वर्ण जित्ने सञ्जु चौधरीले आत्महत्या गरिन्। 9औं राष्ट्रिय खेलकुदकै क्रममा प्याराग्लाइडिङका आर्मी खेलाडी निसिम थापाको दुर्घटनामा निधन भयो। यस्तै केही सफलता र केही असफलताका बीच वर्ष 2079 लाई सम्झिने भनेको क्रिकेटको मैदानमा नेपाली टिमको प्रदर्शन नै हो। खेलकुदलाई थप व्यवस्थित बनाउन भन्दै राष्ट्रिय खेलकुद विकास ऐन कार्यान्वयनमा आएको छ, तर सिङ्गो खेलकुद राजनीतिक र अदालती रूपमा प्रभावित बन्दा यसको कार्यान्वयन फितलो देखियो। खेलकुदको मेरुदण्ड मानिने राष्ट्रिय खेल सङ्घहरू व्यवस्थित बन्न सकेनन्। अर्कोतर्फ देशको मूल राजनीति ठिक ठाउँमा भएन भने खेलकुद समेत लतारिने छैन। नयाँ वर्षमा मुलुकमा राजनीतिक स्थिरता छाओस्,
खेलकुदले गति समातोस्। सबैमा शुभकामना। दर्शकवृन्द, कोरोना महामारीको असर कम हुँदै जाँदा वर्ष 2079 को सुरुवातदेखि नै खेलकुद गतिविधिले तीव्रता पाएको थियो। गैर व्यावसायिक खेल गतिविधि हुने नेपालमा अधिकांश खेलहरू सरकारी कार्यक्रममा निर्भर छन्। सरकारले बजेट दिए वा कार्यक्रम दिए यिनीहरू चलायमान हुन्छन्, नत्र चुपचाप बस्नुपर्छ। अघिल्ला वर्षहरूमा जस्तै यो वर्ष पनि नेपालमा सबैभन्दा लोकप्रिय दुई खेल फुटबल र क्रिकेट गतिविधि नै धेरै चर्चामा रहे। घरेलु खेलकुदको सबैभन्दा ठूलो प्रतियोगिता 9 राष्ट्रिय खेलकुद 172 स्वर्णसहित त्रिभुवन आर्मी क्लबलाई च्याम्पियन बनाउँदै सम्पन्न भयो। थप प्रसङ्गसित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, इतिहासकै खस्कदो अर्थतन्त्रका कारण 2079 साल सुखद रहेन। विदेशी मुद्रा सञ्चितमा दबावमा रहेकाले यो वर्षको सुरुवातदेखि नै नेपालको अर्थतन्त्र श्रीलङ्का जस्तै सङ्कटमा जाने हो कि भन्ने ठुलो त्रासमै बित्यो। यद्यपि 2079 सालको अन्त्यमा विदेशी मुद्रा सञ्चित स्वतन्त्र स्थितिमा रेमिट्यान्स लगायतका बाहिरी सूचकमा सुधार भइ आएको छ। तर आन्तरिक अर्थतन्त्रमा देखिएको मन्दीले झनै सङ्कटको सङ्केत देखाएको छ। पुँजीगत खर्च र राजस्वको अवस्था नाजुक, अर्थतन्त्रका महत्त्वपूर्ण सूचकहरूमा दबाव र सरकारप्रति निजी क्षेत्रको टुटेको विश्वासमा सुधार नहुँदै 2079 साल सकिएको छ, जसका कारण अर्थतन्त्रका लागि यो वर्ष सुखद रहन सकेन। विदेशी मुद्रा सञ्चित दबावमा रहेकाले वर्षको सुरुदेखि नै नेपालको अर्थतन्त्र पनि श्रीलङ्का जस्तै सङ्कटमा जाने हो कि भन्ने ठूलो त्रासमा थियो। सरकारको राजस्वले चालु खर्च पनि धान्न नसक्ने अवस्था छ। अहिले सरकारी वित्त नाजुक रहँदा मुलुकमा आर्थिक गतिविधिमा सुस्तता आएको अवस्था बीच 2079 सकिएको छ। 2079 सालमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर महाप्रसाद अधिकारी बीचको सम्बन्ध सुमधुर रहन सकेन। गभर्नरलाई हटाउन अर्थमन्त्री शर्माले अधिकारीलाई अयोग्य भन्दै निलम्बन नै गर्यो। तर मन्त्री परिषदको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएपछि उनी पुनः राष्ट्र बैंकमै फर्किए। अर्थमन्त्री शर्मा र अधिकारी बीच सम्बन्ध बिग्रिएपछि वर्षभरि नै अर्थतन्त्र सुधारका लागि प्रभावकारी काम हुन पाएन। 2079 को आधा भन्दा धेरै अवधिभर वित्तीय संस्थामा तरलता समस्या कायमै रह्यो। यद्यपि नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार अहिले अर्थतन्त्रका बाह्य सूचकहरू सहज अवस्थामा छन्। तर आयात घटेसँगै आन्तरिक अर्थतन्त्रमा भने मन्दी छ। 2079 मै तत्कालीन अर्थमन्त्री शर्माले अनधिकृत व्यक्तिहरूलाई बजेट निर्माण प्रक्रियामा सामेल गरेर करका दरहरू हेरफेर गरे। सीमित व्यापारी घरानालाई लाभ हुने गरी विदेशी सेनेटरी प्याडको भन्सार घटाइयो। अर्थमन्त्री शर्माले विद्युतीय सवारी साधनको भन्सार दर घटाए। अर्थमन्त्री शर्माले विद्युतीय सवारी साधनको भन्सार दर बढाए। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 31% राजस्व वृद्धि गर्ने लक्ष्य सरकारले तय गरेकोमा आर्थिक वर्षको 9 महिनामा गत वर्षको भन्दा करिब 30% रकम कम मात्र राजस्व सङ्कलन भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार बुधबारसम्म कुल 6 खर्ब 97 अर्ब रुपैयाँ चालु खर्च भएको छ। सोही अवधिमा 5 खर्ब 91 अर्ब रुपैयाँ मात्र राजस्व सङ्कलन भएको छ। यसरी हेर्दा राजस्व सङ्कलन भन्दा चालु खर्च करिब 1 खर्ब 6 अर्ब रुपैयाँले बढी छ। यो तथ्याङ्कले सरकारी आम्दानीले चालु खर्च धान्न पनि कठिन हुने देखिन्छ। पुँजीगत खर्चको अवस्था पनि दयनीय छ। बुधबारसम्म वार्षिक लक्ष्यको 27.13% मात्र पुँजीगत खर्च भएको छ। सोही अवधिमै सरकारले चालु आर्थिक वर्षको बजेटको आकार करिब 2.5 खर्ब 44 अर्बले घटाएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले गत 15 जेठमा 17 खर्ब 93 अर्ब 83 करोडको बजेट प्रस्तुत गरेका थिए। निवर्तमान उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बजेटको आकार 14%ले घटाएर 15 खर्ब 49 अर्ब 69 करोडमा सीमित गरेका थिए। अर्थतन्त्रलाई अघि बढाउन जे जस्ता नीतिगत तथा संरचनागत अवरोध छन् तिनलाई सुधार गरेर ठोस रूपमा समाधानको पहल खोज्नु पूर्व अर्थमन्त्री विष्णु पौडेलले थाले पनि काम सुरु नहुँदै उनी बाहिरिए। यस अवधिमा कर्जाको ब्याज दर घटेर सबैभन्दा कम 8.43% सम्म पनि झरेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार नेपालको बैंकिङ प्रणालीमा गत मंगलबारसम्म कुल निक्षेप 54 खर्ब 40 अर्ब रुपैयाँ पुगेको छ भने कुल कर्जा प्रवाह 48 खर्ब 27 अर्ब रुपैयाँ छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनदेखि यही चैत्र तेस्रो सातासम्म बैंक तथा वित्तीय संस्थामा 271 अर्ब रुपैयाँ कुल निक्षेप थपिएको छ।
सोही अवधिमा बैंक तथा वित्तीय संस्थाले 1 खर्ब 8 अर्ब रुपैयाँ मात्र कर्जा प्रवाह गरेका छन्। बैंक तथा वित्तीय संस्थाका गतिविधिहरूका आन्दोलनले पनि 2079 मै उग्र रूप लिए। सो सालमा घर जग्गा क्षेत्रका लागि पनि सुखद रहन सकेन। तरलताको अभाव भन्दै बैंक तथा वित्तीय संस्थाले कर्जा रोकेसँगै सुरु भएको घर जग्गा कारोबारको सुस्तता पछिल्ला महिनाहरूमा झन्झन बढ्दै गएको छ। चालु आर्थिक वर्षको 9 महिनामा घर जग्गा कारोबारमा करिब 60% गिरावट आएको छ। प्रत्यक्ष विदेशी लगानीका हिसाबले पनि 2079 सुखद रहेन। उक्त अवधिका प्राय सबै महिना खुद विदेशी लगानी ऋणात्मक छ। यद्यपि चालु आर्थिक वर्षको 8 महिना साउनदेखि फागुनसम्ममा नेपालमा कुल 1 अर्ब 17 करोड रुपैयाँ मात्र खुद प्रत्यक्ष विदेशी लगानी भित्रिएको छ। रेमिट्यान्स आप्रवाहका हिसाबले भने 2079 साल नेपालका लागि निकै सुखद रह्यो, जस अनुसार चालु आर्थिक वर्षको 8 महिनामा रेमिट्यान्स मार्फत 7 खर्ब 94 अर्ब रुपैयाँ मुलुक भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो करिब 25.3%ले बढेको थियो। त्यस्तै गएको 1 वर्षमा शेयर धनीको सम्पत्तिको मूल्य करिब 16 खर्ब रुपैयाँले घटेको छ। 2078 भदौ 2 मा कुल बजार पुँजीकरण 44 खर्ब 68 अर्ब रुपैयाँ कायम रहेकोमा चैत्र 29 गतेसम्म आइपुग्दा यो 28 खर्ब 55 अर्ब रुपैयाँमा झरेको छ। गत वर्षको भदौ 2 मै नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दु 3149 बिन्दुमा थियो। अहिले नेप्से करिब 40%ले घटिसकेको छ। यसरी 2079 सालमा अर्थतन्त्रका सबै अर्थतन्त्र खस्कदो अवस्थामा सकिएको छ। यद्यपि 2079 सालको अन्त्यमा विदेशी मुद्रा सञ्चिति, सुधारान्तर स्थिति, रेमिट्यान्स लगायत बाह्य सूचकमा सुधार आएको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। तर आन्तरिक अर्थतन्त्रमा देखिएको मन्दीले भने झनै संकटको संकेत देखाएको छ। दर्शकवृन्द, नेपालको लागि भने 2079 आर्थिक रूपमा मात्रै नभएर अन्य हिसाबले पनि अलिकति पीडादायी वर्ष नै रह्यो। माघ 1 मा पोखरामा दुर्घटनाग्रस्त यति एयरलाइन्सको विमानमा सवार 72 जनाको मृत्यु भयो। हवाई उडानका हिसाबले वर्ष 2079 असाध्यै असुरक्षित वर्ष रह्यो। वर्षको सुरुवात ताका नै मुस्ताङमा तारा एयरलाइन्सको विमान खसेको थियो। बेला बखतमा विमानहरूमा समस्या, फोर्स ल्यान्डिङ लगायतका चैत महिनामा मात्र 2वटा हेलिकप्टर दुर्घटनाका खबर सुनिए। यद्यपि यी हेलिकप्टर दुर्घटनामा भने मानवीय क्षति चाहिँ हुन पाएन। नेपाली परिप्रेक्ष्यमा कुरा गर्ने हो भने वर्ष 2079 एउटा शक्तिको स्रोत परिवर्तन र रूपान्तरणको सुरुवातका वर्षको रूपमा लिन सकिन्छ। वर्ष 2079 ले सुरु गरेको राजनैतिक विचारधाराको नयाँ धारले आगामी वर्षहरूमा नयाँ चेतनाको जागृत गर्ने विश्वास गरिएको छ। वर्ष 2079 मा नेपालमा निर्वाचनका श्रृङ्खलाहरू भए। नेपाली प्रजातान्त्रिक इतिहासमा दलहरू भन्दा माथि उठेर व्यक्ति र विचारले स्वतन्त्र समर्थन पाएको यति ठूलो रूपान्तरण अहिलेसम्म भएको थिएन। वर्ष 2079 मा नेपालले नयाँ राष्ट्रपति र उपराष्ट्रपति पायो। निर्वाचनका श्रृङ्खला भए पनि केही नयाँ र केही पुराना अनुहारहरू सडक र सदनमा देखिरहे। 2079 जतिसुकै पीडादायी भए पनि 2080 मा एउटा प्रिय कामना चाहिँ गर्नैपर्छ। त्यो के हो भने परिस्थितिले नाटकीय मोड लियोस्, नेपाल समृद्ध र नेपाली सुखी हुने बाटोतिर मोडियोस्, घर देशमा समृद्धि छाओस् र सुखका दिन आए भन्ने सम्भवतः परदेशमा बस्ने नेपालीले पनि सत्यम शिवम सुन्दरमको अनुभूति गर्न पाउनेछन्। वर्ष 2079 अनेक आरोह अवरोहका बीच बिदा भए पनि 2080 मा सबैलाई मङ्गल हुनेछ भन्ने कामना गरौँ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ बिसी न्युज सँगै रहनुहोला। नमस्ते। Sponsored by मेरू देश मेरू जगदम्बा सिमेन्ट।